नमस्ते, स्वागत छ मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई। आज चाहिँ मेरो जन्मदिन, सो ग्रेसीहरुले चाहिँ मलाई बाहिर लादैछ। सो तिनीहरु चाहिँ केक किन्नु गएको छ है। हामी चाहिँ क्याफे जाँदैछौँ। सो मेरो बर्थडे चाहिँ तिनीहरुले कस्तो बनाइदिन्छ मलाई थाहा छैन है। के सरप्राइजहरु छ भन्दै थियो। अब त्यहीँ गएर तपाईँहरूले देख्न सक्नुहुन्छ सरप्राइजमा चाहिँ के छ भनेर। सो यहाँ चाहिँ छ, खुसी पनि छ। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। One, two, three. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear auntie. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear auntie. Happy birthday to you. First bite of it. म यही खुवाइदिन्छु आन्टी ल। ह्याप्पी बर्थडे खुसी। बहुत ही अच्छा है केक। थ्याङ्क यू एभ्रीवन। आजको यो स्पेसल डे मनाइदिएकोमा हिन्दीमा थ्याङ्क यू एभ्रीवन फर माई बर्थडे। स्पेसल थ्याङ्क्स टु ग्रेसी थापा, ग्रेसी माई डटर, उसको भी बहुत बहुत थ्याङ्क यू, क्योंकि मेरा ये डे और भी अच्छा और भी स्पेसल स्पेसल बना दिया। सो आई एम सो ह्याप्पी। तो आंटी आपको क्या बोलना है, लाइक पहले कभी ऐसा किया था? नहीं, फर्स्ट टाइम ऐसा किया। फर्स्ट टाइम ना, जब मैं छोटी थी ना तब मेरे घर में मनाती थी। सो गाइस, वी हैव ऑर्डर्ड। सो गाइस, ये केक मेरा है। क्रिसी गिफ्ट दे दो। एक्चुअली आंटी के लिए इस टाइम छोटा सा गिफ्ट है, मेरे लिए सरप्राइज है। तो क्या होगा सरप्राइज? वाव, आंटी का रिएक्शन ही नहीं आया। आंटी कब से बोल रही थी डायमंड रिंग चाहिए। जाइए आंटी, आंटी इमोशनल हो रही है, अभी रो देगा। रख लीजिए ये वाला रिंग है। कौन से वाला? या तीन दुईटा मै लिनु हुन्छ। सबै मै लिनु हुन्छ। सो गाइस, के छ दिख रहा है मेरे फिंगर पर? ये आपका बैग में रख लीजिए। थैंक यू। अभी हम पापा गुस्सा आ रहा है। गुस्सा मुझे नहीं दिया बोल। कैसा लग रहा है आंटी? कैसा लग रहा है? बहुत हैप्पी हूँ आज, क्योंकि मुझे ये डायमंड रिंग मिला, ऐसा बर्थडे हुआ, तो बहुत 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 खुश हूँ। और आई एम प्राउड ऑफ माई डॉटर सो मच, वेरी मच सब। यो चाहिँ हामीले कम्प्लिमेन्ट्रीमा पाएको थियौँ। सो गिफ्ट चाहिँ मैले के पाएँ भनेको चाहिँ म चाहिँ तपाईँहरूलाई लास्टमा देखाउनु चाहिँ ल।
हेर्दै जानुस् है मेरो भिडियो एकदम स्किप नगरी मेरा एक गिफ्ट नहीं है आन्टी कै गिफ्ट नहीं है हैन गिफ्ट है गिफ्ट है अभी तर शॉपिंग नहीं है तो गाइस ये आन्टी के लिए खरीदा था मैंने हैप्पी बर्थडे एक्सिन लेफ्ट ह्यान्ड भयो हैप्पी बर्थडे हेर्नु साथीहरु यहाँ इनाको चाहिँ मेरो बर्थडे हो तर इनाको शपिंग चाहिँ कति छ यहाँ ए कि अझै म्याम छ यहाँ इनाको शपिंग चाहिँ कति हो यता अरुण दाजु चाहिँ वाक्कै मान्दैछ वाक्कै म खाली यहाँ सिटी सेन्टरमा खाना खान आइरहेको छु इनहरु चाहिँ एकदमै भोक आएको छ खुट्टा दुखेर मुन्ना के खुट्टा दुखेर मुन्ना के सुन्छ गाइस यो चाहिँ मेरो जोरेमले दिएको गिफ्ट ब्याग यस्तो छ यो चाहिँ यो छ क्रिसीले दिएको गिफ्ट अनि यो छ श्रेन्सले दिएको पर्फ्युम तपाईँहरूलाई मेरो गिफ्ट कस्तो लाग्यो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो सपोर्ट माया देखेर धेरै नै खुसी छु अनि मेरो भिडियोहरू हेरिदिनुहोस् तपाईँहरूको सपोर्ट यसरी नै मलाई सधैँभरि नै मलाई अघि बढ्नमा सहायता मद्दत हुन्छ त्यही भएर तपाईँहरू सधैँ नै मेरो साथमा रहनुहोस् चाहिँ हस्बेन्डले हाम्रो लागि खाना पकाइदिनु हुँदैछ बाहिर चाहिँ पुरा गरम छ मैले पकाउँदै थिएँ तर अब पकाइदिन्छु भन्नुभयो हो अब त्यसो भन्दाखेरि त कहाँ अब आफूले पकाइरहनु गरममा ठिकै छ यहाँ चाहिँ मैले अन्डा उसिनिरहेको छु यहाँ चाहिँ अन्त यहाँ चाहिँ भात चाहिँ बसाइछ के भात चाहिँ पाक्यो अब यो चिकन छ यहाँ अहिले लिएको चिकन छ यो चिकन बनाउनुहुन्छ अन्त अन्डा करी बनाउनुहुन्छ है ल म उहाँले चाहिँ कसरी पकाउनु हुँदो रहेछ हेर्नुहोस् ल मेरो हस्बेन्डले चाहिँ सबसे मिठो पकाउनुहुन्छ खानेकुरो चाहिँ घरमा चाहिँ सबैले मन पराउनुहुन्छ सबैले अरुन्दाले पकाएको खानुपर्छ भन्छ हो लाज हुन्छ नि हामीलाई त दादाले पकाएको मिठो हुन्छ भन्छ कि त्यही भएर ल तपाईँलाई अब एकछिनमा उहाँले पकाएको देखाउने छु हेर्दै जानुहोस् र सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला मेरो च्यानललाई हेर्दै जानुहोस् मेरो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने राम्रो राम्रो भिडियोहरू सेयर गर्नेछु यस्तै खालकोहरू अब यसलाई मिक्सीमा हाल्नु आँटेको छ ग्राइन्ड गरिसक्यो प्याज काटिरहेको छ हिजै बिर्सिएछ मसलाहरू हालेको चाहिँ र यो चाहिँ पाक्दैछ अहिले जस्तो लाग्दै थियो तर यो चाहिँ फुटेको रहेछ राम्रो रहेछ उसको भुँडी चाहिँ इग्नोर गर्नु होला गरमले गर्दाखेरि चाहिँ टी सर्ट लगाएको छैन अब टाइम हुन आँटेको आयु के टाइम भन्न त के टाइम हुन आँटेको अब भुँडीको ब्रस्ट हुने टाइम हुन आँटेको होइन उहाँले चाहिँ एकदम हेर्नुहोस् एकदम उसले चाहिँ भाँडाहरू ठ्याक्कै राख्दैन यसरी सस्तै छ हाल्नु है ग्लास छ हेर्नुहोस् त कस्तो दामी कलर आयो खाँदाहरू पनि कस्तो मिठो होला थुकायो मुखमा अन्डा फ्राई गर्ने स्टार्ट गर्नुभयो चाहिँ म तपाईँहरूलाई देखाउँछु हस्बेन्डले चाहिँ कसरी बनाउनुहुन्छ भनेर यसमा चाहिँ अदुवा लसुन प्याज छ पानी हाल्नु टमाटर पनि हाल्नु भयो खै हाल्नु भयो
की कलर और भी कृष्ण कलर। जरा कभी मेरी नजर से खुद को देख भी कस लगे तीत गाको गीत गाको कस्तो लाग्यो भनिदिनु न दामी। नुन हाल्नुभयो यताहरूले त के खानुभएको तपाईँले पानी हाल्नुभयो के खानुभएको होइन होला है यता हेर्नु त यता हेर्दा त पान खाएको जस्तो छैन गुट्का गुट्का जस्तै छ त यहाँ चाहिँ उहाँले अन्डा हाल्नुभयो तपाईँहरूलाई पकाएर यसरी खाएको भिडियोहरू हेर्नु मन लाग्यो भने चाहिँ कमेन्ट बक्समा गएर भनिदिनु होला हामी पकाएर यसरी नै तपाईँहरूलाई खाएर मुखबाङ गरेर देखाउनेछु। सो तपाईँहरूलाई हस्बेन्डले बनाएको कस्तो लाग्यो भन्नु होला। के साथ आज की मजदूरी यही खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं। मुझे चाहिए ही चाहिए।